देवा नमस्ते एभ्रीवान, वेलकम ब्याक टु मि सिमेरा युट्युब च्यानल वन्स अगेन। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। आजको भिडियो फेरि पनि मेरो फोनमा छ, भित्रबाट सुरु गरिरहेको छु साथीहरू। आफ्नो ड्युटी नै यस्तै यस्तै छ साथीहरू, होइन? अब के गर्ने, फेरि बच्चा जन्माइसकेको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अर्को कुरा, ऊ पर पनि बच्चा जन्माइसकेको छ साथीहरू, होइन? यहाँ पनि बच्चा जन्माइसकेको छ, क्युट बेबीहरू। साथीहरू, हजुरहरू भर्खरै मेरो युट्युब च्यानलमा चाहिँ इन्ट्री गर्नुभएको छ, मेरो युट्युब च्यानल चाहिँ आज मात्रै भिजिट गर्नुभएको छ भने, है, यो हो मेरो सुइमो राई युट्युब च्यानल। म चाहिँ दक्षिण कोरियाको चाहिँ एउटा बङ्गुर फार्ममा कार्यरत छु साथीहरू। म चाहिँ इपिएस मार्फत चाहिँ कोरिया आएको हो, है। आएको चाहिँ 20 महिना भयो साथीहरू, अनि यसरी म काम गर्दैछु। पहिला चाहिँ मेरो अर्कै कम्पनीमा काम गर्थेँ, अर्कै कम्पनीमा भिजा लागेर आएको थिएँ, होइन? अनि त्यहाँबाट चाहिँ म कम्पनी चेन्ज गरेर यहाँ आएको साथीहरू बङ्गुरमा। बङ्गुरमा काम खोज्नु यति गाह्रो भएको साथीहरू, है, काम छोड्ने जति साथीभाइहरू 90% बङ्गुर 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 भनेर खोज्नु हुँदो रहेछ, अनि म पनि बङ्गुरमा नै खोज्ने भएँ, है। एक त यो नेपालमा गएर नि काम लाग्ने सिप भयो, है साथीहरू। अनि अर्को कुरा चाहिँ, अब हामी नेपालमा पनि अब हाम्रो जात अनुसार, है, हामी कुखुरा यो बाख्रा यो बङ्गुर यस्तोहरू पाल्ने मान्छे भएको भएर, विशेष गरी बङ्गुर त हामीले पालेको नै हुन्छ साथीहरू, होइन? हाम्रो पूजाआजा यताउता पनि चाहिन्छ, दसैँ तिहार यताउता, होइन? यो भएको भएर साथीहरू घरैमा पनि बङ्गुर पालेको भएर यो व्यावसायिक हिसाबले पनि राम्रो सिप जस्तो लाग्यो। एक र अर्को कुरा, अलिकति थोरै केही कुराहरूमा सेवा सुविधा पनि अलिकति ठिकै जस्तो लाग्यो। सेवा सुविधा भन्ने कुरा त त्यस्तो धेरै त हुँदैन साथीहरू, होइन? तर पनि अलि रेस्ट टाइम चाहिँ राम्रो हुने भएको भएर बङ्गुरमा आएँ साथीहरू म, है। एकदमै बङ्गुरमा काम गर्ने इच्छा थियो, अनि काम पनि सिक्नु मन थियो साथीहरू, है। आज चाहिँ म साथीहरू यसरी कार्डमा नम्बर हेरेर, बङ्गुरहरूको आफ्नो नम्बर हुन्छ, आफ्नो कार्ड हुन्छ साथीहरू, त्यसमा नम्बर हेरेर, नम्बर चाहिँ कार्डमा 4 हुन्छ, तर लास्टको 2 नम्बर मात्र लेखिन्छ, होइन साथीहरू? त्यो कारणले गर्दाखेरि मैले लेख्दैछु यसरी, बङ्गुर हामीले मेरो फुनमान्सा सेक्टरबाट चाहिँ बिहिबार चाहिँ उता छुङ्बो साथीतिर पठाउने हो साथीहरू, है। अनि तर मैले समय हुँदाखेरि अगाडि नै नम्बर लगाउँछु, मैले जसरी पनि बिहिबार चाहिँ उता पठाइन्छ बङ्गुर, अनि बुधबारसम्ममा चाहिँ मैले नम्बर लगाइसक्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा मैले टाइम भयो भने अगाडि नै अग्रिमै लगाउँछु, 4-5 दिन अगाडि नै लगाइरहेको छु नम्बर, मसँग टाइम भएको भएर। अब भोलि पर्सि भन्दै मेरो अरू बेला अरू कामहरू आउँछ नि त साथीहरू, त्यही भएर टाइम म्यानेज गर्नु पर्यो, त्यसरी नम्बर लगाउँदैछु, है। यहाँ फुनमान्साबाट छुङ्बोसामा बङ्गुर पठाउनको लागि चाहिँ पठाउने कामलाई चाहिँ इयु भनिन्छ साथीहरू, बङ्गुरलाई इयु गरेको भनिन्छ भने, उताबाट यता बङ्गुर भित्राउनुलाई चाहिँ इप्सी गरेको भनिन्छ साथीहरू। अनि यताबाट पठाउने चाहिँ कतिवटा पठाउने भन्ने कुरा चाहिँ मैले डिसाइड गर्छु, जम्मा 12 पठाउँदैछु मैले साथीहरू, होइन? अनि उताबाट पनि यताबाट जतिवटा पठायो त्यतिवटा नै भित्राउनु पर्छ, त्यति जतिवटा यहाँबाट मैले पठायो त्यतिवटै यहाँ खाली हुन्छ नि त, स्पेस हुन्छ, त्यस कारणले गर्दा त्यस्तो हुन्छ साथीहरू। नम्बर लगाउँदैछु मैले, सबै नम्बर लगाएको चाहिँ मैले देखाउँदिनँ साथीहरू, होइन? एउटै भिडियो कति लामो हुन्छ, होइन? त्यही 5-6 मैले नम्बर लगाएको देखाएँ होला साथीहरू, है। यसरी नम्बर लगाइसकेँ मैले, यो नम्बर चाहिँ किन लगाएको भन्नु होला साथीहरू। नम्बर चाहिँ किन लगाएको भन्नाले, यो बङ्गुर र कार्डसँगै पठाउँदैनौँ हामी, कार्ड चाहिँ यता मैले धोएर यता अफिसतिर ल्याउँछु, अनि फेरि उनीहरूले अर्को डिटेल्स गरेर पठाउँछन् भने, यतापट्टि यो बङ्गुरहरू चाहिँ बङ्गुरहरू मात्रै सिङ्गल सिङ्गल जाने भयो उनीहरूको सेक्टरमा, अर्को छुङ्बो सेक्टरमा, होइन? त्यस कारणले गर्दा अब कार्डहरू साटिनु सक्छ, होइन, थाना हुनु सक्छ नि, एकै ठाउँ धेरै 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 कार्डहरू हुन्छ, त्यो भएको भएर नम्बर लगाइसक्यो भने, लगाइराख्यो भने यो नम्बरको बङ्गुरको यो नम्बरको कार्ड भनेर थाहा हुन्छ साथीहरू, त्यो भएर पनि हो यसो गर्ने। यो चाहिँ बच्चाको 4 हो साथीहरू, यता भाँडामा, अब यहाँनिर मैले यसरी नम्बर लगाएँ साथीहरू, होइन? बच्चाहरू यस्तो छन्, राम्रोसँग हुर्किने के साथीहरू, एकदमै छिटो हुर्किने हो। यो कोरियामा बङ्गुर हुर्केको देखेर नि म आफै छक्कै पर्छु कि साथीहरू, हुन त यो अब हाम्रो नेपालको जस्तो कालो बङ्गुर त होइन, तर पनि नेपालमा त सेतै बङ्गुर पाल्दा पनि अलिकति टाइम लाग्छ। अब हुन त यहाँ सबै कुरा सिस्टमहरू छ, होइन, सबै टेक्नोलोजी छ, सिस्टम छ, अब रुल्स रेगुलेसन सबै कुरा, यहाँको त कोरियनहरू मान्छेहरू नै मेसिन जस्तो छ हौ साथीहरू, सबै डिसिप्लिनमा काम गर्ने, होइन? अनि हेर्नुहोस् न, यतापट्टि बच्चा यस्तो यत्रो भइसक्यो, है, यो लाइनमा 5 खोर, उतापट्टि 5 खोर छ साथीहरू, जम्मा एउटा रुममा 10 खोर भन्नाले चाहिँ 10 माउको घर छ, होइन? तपाईँहरू देख्न सक्नुहुन्छ, यी माउ हेर्नुहोस् न, यो माउ चाहिँ 200 केजीदेखि 250 केजीको हुन्छ अरे साथीहरू, होइन? कोही कोही चाहिँ 250 बेसी पनि हुन्छ अरे, त्यही हो, 200-250 केजीको यिनीहरूको वेट हुन्छ अरे कि साथीहरू। अब म त गेस गर्न सक्दिनँ नि, होइन? अब छोरा मान्छे भए गेस गर्न सक्नुहुन्थ्यो होला, होइन? अब अहिले भनेअनुसार चाहिँ यसो हेर्दा यति केजीको सम्मको होला भन्ने चाहिँ हुन्छ। यस्तै छ साथीहरू, मेरो फुनमान्सा भनेको साथीहरू, होइन, मैले फुनमान्साको यो जम्मा 5 रुम छ मैले हेर्नुपर्ने, यो एउटा रुममा आएर चाहिँ यसरी नम्बरहरू लगाएँ साथीहरू, तपाईँहरूलाई देखाएँ, मेरो काम नै यस्तै छ साथीहरू, ड्युटीहरू, है। ए हेर्नुहोस् न साथीहरू, यतापट्टि 5 माउहरू छ, है, अनि तल्लोपट्टि 5 माउहरू छ, यसरी मजाले सुतिरहेको छ साथीहरू। यस्तो गर्मी महिनामा पनि उनीहरूलाई फ्यान लगाइदिएको छ नि त, त्यही भएर कि साथीहरू आनन्दले मस्त भएर सुतिरहेको छ माउहरू।
अब चाहिँ साथीहरू म यो बच्चाको खुट्टा दुखेको छ है, उसको ट्रिटमेन्ट गर्दैछु साथीहरू। खुट्टा दुखेको ट्रिटमेन्ट गर्नुपर्छ, इन्जेक्सन दिनुपर्छ साथीहरू। तिन खालको इन्जेक्सन हुन्छ, म इन्जेक्सन दिँदैछु पुन्चुलेलाई। कति मोटो छ, चिल्लो न चिल्लो छ, हेर्नुहोस् न कति माया लाग्दै। फकाउनु पर्छ, कन्याउनु पर्छ पुन्चुलेलाई। ओ लो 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 गरेर छिसिक्क पारिदिनुपर्छ के साथीहरू। यसो गर्नु चाहिँ, यसो गरेर चाहिँ अनि गर्नुपर्छ चिसिक्क पारेर पुन्चुलेलाई। ओ ल ल ल गर्नुपर्छ। अनि तिन खालको औषधीहरू लाउनुपर्छ साथीहरू। दुई दिनसम्म, तिन दिनसम्म लायो भने, दुई दिन लायो भने कतिको निको हुन्छ भने, नत्र तिन दिनसम्म लाउनुपर्छ। कुनै कुनैको चाहिँ एकदम धेरै दुख्यो भने चाहिँ चार दिनसम्म, पाँच दिनसम्म पनि लगाउनु पर्ने हुन्छ। अनि साथीहरू यो बच्चाको खुट्टा दुख्दा चाहिँ खोल्च्याङ खोल्च्याङ भन्नाले खुट्टा यसो उचाल्दै राख्दै उचाल्दै राख्दै गऱ्यो भने चाहिँ खुट्टा दुखेको भनेर बुझिन्छ नि त। कुनै चाहिँ प्रष्ट देखिन्छ, सुन्निएको ओरेको घाउ भएको देखिन्छ भने कसैको चाहिँ केही हुँदैन, हेर्दा नर्मल हुन्छ, तर पनि दुखेको हुन्छ। त्यस कारणले एकदमै आँखा चाहिँ एकदम साह्रै चलाक हुनुपर्ने के साथीहरू। प्रत्येक बच्चाको शरीरमा आँखा चाहिँ पुर्याइराख्नु पर्ने, माउकोमा त पुर्याउनै परिहाल्यो साथीहरू। त्यस्तो छ साथीहरू, इन्जेक्सन यसरी दिँदैछु। यसलाई चाहिँ खारोसिल भन्ने औषधि हो साथीहरू यो रातो चाहिँ। अर्को चाहिँ खोतीबाल, यो खारोसिल, खोतीबाल अनि प्रोसिलिन भन्ने दिन्छौँ हामी घाउको लागि है, अथवा दुखाइको लागि, निको बनाउनुको लागि। छिट्टै निको हुन्छ यो औषधि आएर हानेपछि साथीहरू है। चक्क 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 पुन्चु, यही हो साथीहरू खारोसिल भनेको औषधि चाहिँ यही हो मैले हानेको है। अब सक्यो सुम्निदा। फाइनली साथीहरू म चाहिँ कम्पनीबाट निस्किसकेँ। कम्पनीबाट निस्केर चाहिँ त्यो बङ्गुरको बच्चालाई ओछ्याएको बोराहरू फोहोर भएको हुन्छ नि, त्यो फोहोर भएको बोराहरू चाहिँ यता राख्ने, अनि सफा बोरा चाहियो भने यताबाट लाने हुन्छ। आज चाहिँ यताको बोरा सारेको रहेछ, यहाँनिर स्पेस चाहियो र यो चाहिँ सारे सिल भन्छ यो रुमलाई साथीहरू। मैले बच्चालाई दानाहरू बनाउने पनि यही हो यतापट्टि। अनि तपाईँहरूले भन्नुभएको थियो नि बङ्गुरलाई चारो कसरी बनाउँछ भनेर, यो मेसिनमा यहाँ छ मेसिन, यहाँ छ मेसिन है, यहाँ मेसिनमा लगाउँछ अनि यहाँबाट उत्यो पाइपहरूबाट उता जान्छ घुमेर यस्तरी है। यो चाहिँ तर बच्चा छादन्छ बच्चाको है, मेरोबाट तिन हप्तामा चाहिँ बच्चा उक्सेर उता छादनसम्म जान्छ नि, त्यो बच्चाहरूको लागि चाहिँ यहाँ बनाउँछ नेपाली भाइले चारो। अनि त्यो माउको लागि चारो भनेको चाहिँ उता हुन्छ है साथीहरू, यो बाहिर छ नि तपाईँहरूलाई देखाउँछु। माउहरूले खाने चारो चाहिँ यहाँ हुन्छ साथीहरू, यो भाँडो सोली जस्तो छ नि, यहाँनिर गाडीले ल्याएर लोड गरिदिन्छ। म चाहिँ रुममा आइसकेँ साथीहरू है, मेरो रुमको छेउमा चाहिँ यहाँ मेरो करेसा बारी छ। करेसा बारी चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है, फर्सीको मुन्टा यसरी है, फर्सीको मुन्टाहरू छ यसरी, यहाँ खुर्सानी पनि छ। अनि यो गट्टा खाँदा खाँदा मैले चाहिँ अब यो फर्सी बनाउनु पर्यो भनेर फर्सी बनाएको है, फर्सी रातो फर्सी, तरकारी खानु पनि मिल्छ चनाहरू हालेर, प्लस अनि उसानेर खानु पनि मिल्छ नि सरी। खुर्सानीहरू यसरी फलेको छ साथीहरू है, यो त किरा पनि लागेछ। भन्टा फलेको छ यसरी, हेर्नुहोस् न साथीहरू, भन्टा कत्रो कत्रो भन्टा फेरि मजाले फले रहेछ क्या, बाक्लै फेरि यस्तो छ साथीहरू है। यहाँ टमाटो पनि छ है, टमाटोहरू छ है, यता फर्सीहरू पनि छ, भन्टा त यसरी फलेको छ साथीहरू। घन्टा त कति छ, कति घन्टै घन्टा घन्टै घन्टा छ फर्सी। यति राम्रो छ, मुन्टाहरू छुट्याइसकेँ मैले। ल हेर्नुहोस् करेला फल्यो है, यहाँ फल्यो एउटा, यहाँ माथि फलेको छ एउटै, यहाँ फलेको छ एउटा, अनि यहाँ फलेको छ एउटा है, अनि यहाँ फलेको छ एउटा, यसरी फलेको छ साथीहरू है। अब चट्टसँगले तरकारी पकाउँ भन्ने सोच मेरो है। ए घिरौँला है साथीहरू, घिरौँला पनि रोपेको मैले है, घिरौँला टन्नै फुल्छ पनि, चिचिला पनि लाग्छ। अनि चिचिला चाहिँ त्यो केले टोक्छ कि के हुन्छ, कुहिएर झर्छ, चिचिला बढेको मैले खासै देखिनँ साथीहरू है। मजाले घिरौँला चाहिँ यस्तो छ होइन, यसरी यसरी फुलेको छ, यसरी हेर्न सक्नुहुन्छ, यस्तरी छ घिरौँला है। तर यसलाई खोइ के हो के हो, यसरी झर्छ कि, यस्तो छ साथीहरू है। ओ वाउ, फलेछ फलेछ साथीहरू, फलेछ फलेछ, घिरौँला फलेछ है साथीहरू। आजसम्म है चिचिला लाग्ने खालि झरेको देख्छु, राम्रो नै फलेकै देख्दिनँ है, लागेछ चिचिला कहिले लाग्योहरू पनि यत्रो भइसकेछ है साथीहरू।
अब अर्को ठाउँतिर पनि हेरौँ है छ कि रहेछ अब म ड्युटीबाट आइसकेको छु थाकेर है अब खाजा साजा खानुपर्छ खानाहरू बनाउनुपर्छ म चाहिँ बिहान बेलुकै खाना पकाएर खाने हो साथीहरू बिहान पकाएर बेलुकासम्म बेलुका पकाएर भोलिसम्म यसरी खाँदिनँ सकेसम्म चाहिँ बिहान पनि पकाएरै खाने बेलुका पनि पकाएरै खाने हो साथीहरू टाइम पनि हुन्छ नि त अब टाइम नभएको भए त एउटा कुरा टाइम हुन्छ अनि सकेसम्म मलाई फेरि फ्रेसै खानु मन लाग्छ है साथीहरू सकेसम्म चाहिँ अल्छी नगरौँ साथीहरू टाइम छ भने चाहिँ तपाईँहरू पनि बिहान बेलुका पकाएरै खानु होला है जति पैसा कमाए पनि जति दुःख गरे पनि हाम्रो स्वास्थ्य नै छैन भने केही पनि हुन्न साथीहरू है म त्यही भन्न चाहन्छु र अब करेलाको चट्टा तरकारी पकाएर दही करेला भात खाने हो साथीहरू है र यति भन्दै साथीहरू आजको भिडियो यहीँ इन गर्न चाहन्छु है फेरि पनि अर्को छिटो भिडियो लिएर आउने नै साथीहरू योचोटि एकदमै ढिलो भयो भिडियो चाहिँ म सकेसम्म छिटो ल्याउँ भन्छु साथीहरू अब के गर्ने है कामसाम यताउता अलिकति ढिलो भइ नै हाल्छ कहिले कहिले यति भन्दै आजको भिडियो यहीँ इन गर्न चाहन्छु साथीहरू ह्याभ अ गुड डे बाई बाई